एकाइ 6 विकास अर्थशास्त्र डेभलपमेन्ट इकोनोमिक्स एक्सर्साइज 6। तल दिएका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। आर्थिक विकास भनेको के हो? उत्तर एउटा अर्थव्यवस्थामा राष्ट्रिय आयुको हुने दिगो वृद्धिले देशको सम्पूर्ण नागरिकको जीवन स्तरमा हुने वृद्धिलाई आर्थिक विकास भनिन्छ। प्रोफेसर जी.एम. मायरका अनुसार आर्थिक विकास एक यस्तो प्रक्रिया हो जसमा दीर्घकालीन कुनै अर्थव्यवस्थाको विस्तार राष्ट्रिय आयुमा वृद्धि हुन्छ। ख नम्बर नेपालमा भएको आर्थिक विकासको क्षेत्रहरू पहिचान गर्नुहोस्। उत्तर नेपालमा भएको आर्थिक विकासको क्षेत्रहरू स्वास्थ्य क्षेत्र, प्रविधि क्षेत्र, विद्युत, यातायात र सञ्चारको विस्तार आदि हुन्। नम्बर ग आर्थिक वृद्धिको अर्थ स्पष्ट पार्नुहोस्। उत्तर एउटा अर्थव्यवस्थाको एक वर्षको अधिक हुने राष्ट्रिय उत्पादनको वृद्धि आकारलाई आर्थिक वृद्धि भनिन्छ। जस ज्यावको भाइबरका अनुसार आर्थिक वृद्धि भन्नाले अर्थतन्त्रको आम गरीब हटाउने मद्दत गर्छ। घ नम्बर आर्थिक विकास र वृद्धि बीचको भिन्नता देखाउनुहोस्। आर्थिक विकास र वृद्धि बीचको भिन्नता यस प्रकारका छन्। आर्थिक विकास, आर्थिक वृद्धि। एक नम्बर आर्थिक विकास जीवन स्तरबाट मापन गरिएको हुँदा यो गुणस्तरको धारणा हो। आर्थिक वृद्धि यो आयुको परिवर्तन मापन हुने हुनाले यो सङ्ख्यात्मक धारणा हो। 2 नम्बर लामो अवधि समय वृद्धिमा जीवन स्तर सुधार हुने हुँदा आर्थिक विकासको वृद्धिले दीर्घकालीन धारणा हो। 2 नम्बर एक वर्ष आयु परिवर्तन आधारमा आर्थिक वृद्धि हुन्छ। 3 नम्बर आयु समाप्त रोजगारी समान अवसर प्रदान गरी गरिबी हटाउने रहेको हुन्छ। 3 नम्बर कुनै एक विषयमा सकारात्मक रूपमा तर तीव्र गतिमा अर्थतन्त्रलाई उकाल्ने उद्देश्यले रहेको हुन्छ। अङ्ग नम्बर नेपालको अर्थतन्त्रको मुख्य 5 विशेषता के हुन्? उत्तर नेपालको गरिबी तथा विकासमुखी राष्ट्र हो। नेपालको अर्थव्यवस्थाको मुख्य विशेषताहरू निम्न अनुसार छ। एक नम्बरमा कृषि मुख्य व्यवस्थाको रूपमा नेपालको अधिकांश मानिसहरूको प्रमुख पेसा कृषि हो। उद्योगभन्दा व्यापार क्षेत्रको पर्याप्त विकास नभएको हुँदा देशको कुल जनसङ्ख्याको करिब 70% कृषि नै भर परेको र 3 कृषि गर्ने तरिका परम्परागत किसिमको हुनाले कृषि उत्पादनमा सहयोग कम छ। कुल राष्ट्रिय उत्पादनको कृषि क्षेत्रको योगदान 27.6% छ। कृषि क्षेत्रबाट पनि मुख्यतः कच्चा पदार्थ र खाद्यान्न मात्रको उत्पादन गरेको छ। 2 नम्बर प्रकृति साधनको न्यूनतम प्रयोग। जलविद्युतको क्षेत्रको नेप विश्लेषण दोस्रो बढी जलविद्युत उत्पादन गर्न सकिने सम्भावना भएको राष्ट्रिय मानिन्छ। त्यसको फलाम, तामा, चुन, अद्राखास प्रशस्त खानिज पदार्थहरू उपलब्ध छन्, तर यी खानिजहरूको उचित आर्थिक प्रयोगमा भएको पाइँदैन। 3 नम्बर पुँजीको अभाव। नेपालको आर्थिक विशेषता पुँजीको अभाव पनि हो। यहाँको मानिसहरूको आय कम भएको हुँदा बचत क्षमता र पुँजी निर्माण दर अत्यन्तै न्यून रहेको छ। यसै गरी बढिँदै क्षेत्रको सीमित विकासले पुँजीको निर्माण र पूर्ति कम रहेको छ। IV नम्बर 4 नम्बर विश्लेषणमुखी अर्थतन्त्र। सन् 1990 को दशकपछि नेपालको वृद्धिशन रोजगारी प्राथमिकतामा रहेको हुँदा 40 लाखभन्दा बढी युवा जनशक्ति विभिन्न राष्ट्रिय विदेशिक रोजगारीमा रहेको छ। उक्त रोजगारीबाट प्राप्त हुने विशेषण कुल ग्राहक उत्पादनको करिब 30% बराबर रहेको छ, जसले सम्पूर्ण अर्थतन्त्रको विशेषणमुखी रहेको देखाउँछ। 5 नम्बर विदेशिक सहायताको अक्षांश देशको कुल बजेटको झन्डा 30% हिस्सा विदेशको सहायतामा निर्भर। साथै यसले अन्तर्गत वित्तीय संस्थाबाट सहुलियत, ब्याजदर ऋण सहयोग पनि प्राप्त गर्न देशको बढ्दो प्रतिशत तथा विकासको खर्च माग परिपूर्ति गर्ने आवश्यक मात्रा नभई निर्वाह विषय बन्न पुगेको छ। 2 नम्बर निम्नलिखित प्रश्नहरूको लामो उत्तर दिनुहोस्। क नम्बर आर्थिक विकासको सूचकाङ्क के हुन् व्याख्या गर्नुहोस्। उत्तर संसारका सर्वश्रेष्ठ विकासोन्मुखी देशहरूको झन्डै एक प्रकृतिका समस्याहरू रहेको पाइन्छ। ती समस्याहरू निर्धारण गरी आर्थिक विकासका अधिक बढाउनु नै सबै देशहरूको लक्ष्य पनि हो। यस्ता गरिबी देशहरूमा समस्या अन्तरिक्ष सँगसँगै आर्थिक विकास भए वा नभए भन्ने कुरालाई अभिव्यक्ति दिने आर्थिक
विकासका सूचकाङ्क निम्नानुसार छन्। प्रति व्यक्ति आय। कुनै पनि देशको आर्थिक सर्वप्रथम त्यस देशको मानिसहरू प्रति व्यक्ति आयु निर्धारण वृद्धि हुँदा गएको छ वा छन् भन्ने कुराले देखाउँछ। प्रति व्यक्ति आयुमा हुँदा जनताका लागि उक्त देशको राष्ट्रिय उत्पादन हुने त्यस देशको जनसङ्ख्या वृद्धि दर किन धेरै हुनुपर्छ। कुल राष्ट्रिय उत्पादनको हुने यस्तो वास्तविक वृद्धिले नै प्रति व्यक्ति आयलाई दिगो रूपमा बढाउन सक्ने हुँदा प्रति व्यक्ति आयुमा हुने दिगो वृद्धिलाई आर्थिक विकासका सरल सूचक मान्न सकिन्छ। 3 नम्बर सर्वसाधारणको जीवनस्तरको वृद्धि। विकासमुख देशको अधिकांश जनता गरिबी रहेको पाइन्छ। बहुसङ्ख्यक जनताको जीवनस्तरमा परिवर्तन नआउँदासम्म देशको विकासलाई गति दिन सकिन। अति कुनै पनि देशको आर्थिक विकास भएको छ वा छैन भनेर थाहा पाउन देशको मानिसहरूको लागि खबाई परिवर्तन भएको हुनुपर्छ। यसको लागि गरिब प्रतिलक्ष्य कार्यक्रमहरू रोजगारी अवस्था वृद्धि गर्नुपर्छ। 3 नम्बर मानवीय साधनको विकास। मानवीय साधनको विकास नभई देशको उपलब्ध प्रकृति साधन र स्रोत प्रयोग गरी हुन्न। प्रकृति साधन स्रोतको उचित उपयोग बिना देशको विकास हुन सकिँदैन। यसकारण आजभोलि मानव साधनको विकासले आर्थिक विकास सूचकाङ्क मान्ने गरिन्छ। मानव विकास सूचकाङ्क सपयुक्त वैज्ञानिकतापूर्ण सोच भएका परिवर्तनशील जनशक्तिको विकासलाई बुझिन्छ। ख नम्बर आर्थिक विकासको शास्त्रीय सिद्धान्तको वर्णन गर्नुहोस्। उत्तर आर्थिक विकासको शास्त्रीय सिद्धान्तको अर्थशास्त्रीहरूको संयुक्त योगदान हो। अर्थशास्त्र एडम स्मिथ उनीभन्दा अधिक अर्थशास्त्रहरू रिकार्डो मिलियथन्स मिलको विचारमा देखाइएको केही समानताहरू सामग्री स्वरूप नै हो। एडम स्मिथद्वारा सन् 1976 मा लेखिएको राष्ट्रिय धन वेदर अफ नेसन नामका पुस्तक प्रकाशपछि मात्र शास्त्रीय अर्थशास्त्रीहरूको विचारमा भएको समानता व्यवहार रूपले प्रस्तुत गरिएको, जुन सिद्धान्तका मुख्य पक्षहरू निम्नलिखित रहेको छन्। स्वतन्त्र नीति। सबै शास्त्रीय अर्थशास्त्रीहरूले आर्थिक विकासका लागि आर्थिक क्रियाकलापमा सरकारी हस्तक्षेप विरोध गरेका छन्। स्वतन्त्र आर्थिक नीतिहरू वकालत गरेका छन्। उनीहरू पूर्ण प्रतिष्ठाको स्वतन्त्र अर्थव्यवस्थाको पक्षमा छन्। तिनको विचारमा सरकारको भूमि प्रहरी जस्ता शान्ति सुरक्षा दिगो मात्र सीमित हुनुपर्छ। के कति कहाँ र कसरी उत्पादन गर्ने भन्ने कुरा निर्माण गर्ने भन्ने स्वतन्त्र व्यापारलाई हुनुपर्छ। 2 नम्बर पुँजीको सञ्चय। आर्थिक विकासको मुख्य स्रोत पुँजी हो। पुँजीको सञ्चय गर्न आर्थिक विकासको अवस्था हुने देशको पुँजी सञ्चयको लागि आवश्यक औजार उपकरणहरू विकास गर्नुपर्छ र यसको स्रोत विचार हो। बचतको लागि धन चाहिने र धन सञ्चय केवल उत्पादन वृद्धि क्षेत्र हुन सक्छ। सञ्चय नै आर्थिक विकासको प्रमुख आधार हो। 3 नम्बर नफाको लगानीको उत्प्रेरणा। शास्त्रीय सिद्धान्त नफाको लागि आर्थिक उत्प्रेरणाको मुख्य स्रोत मानेको छ। जहाँ नफा छ त्यही लगान स्वास्थ्य बढ्न पुँजी प्रतिष्ठाहरू नफाको लागि कार्य गर्दछ। बढी नफाले पुँजी सञ्चय हुन्छ र यस फेरि थप लगानी वृद्धि गर्दा देशको आर्थिक विकासको बाटोमा लैजान अति नफा घाटा गरी कर लगाउनु हुँदैन भन्ने धारणा शास्त्रीय अर्थशास्त्रहरूको रहेको छ। ग नम्बर आर्थिक विकासको मार्क्सवादी सिद्धान्तको बारेमा विवेचना गर्नुहोस्। उत्तर आर्थिक विकासको मार्क्सवादी सिद्धान्तको प्रतिपादन प्रसिद्ध अर्थशास्त्रका कार्ल मार्क्सले गरेको हुन्। उनको यो सिद्धान्त द्वन्द्वात्मक भौतिकवादमा आधारित छ। उनको सिद्धान्तको प्रमुख अवधारणा निम्नानुसार रहेको छ। 1 नम्बर इतिहासको भौतिकवादी व्याख्या। मार्क्सको अनुसार समाजका आउने सबै किसिमको परिवर्तनहरू समाजको रहेको विभिन्न समूह वर्गहरू निम्न चलिरहेको द्वन्द्व परिणाममा हुने, जसले द्वन्द्व भौतिकवादीको रूपमा व्याख्या गरिएको समाजको धनी वा पूर्व र गरिब ह्याभ नट वा सेमी गरी दुईवटा वर्ण हुन्छ। उत्पादन ढाँचा उत्पादन र सम्बन्धमा यी दुई वर्गहरू द्वन्द्व उत्पन्न गराउँछ। समाजको उत्पादन ढाँचा र उत्पादन साधनहरूको स्वाभाविक सधैँ धनीको पक्षहरू हुँदै आएको छ, जबकि उत्पादनको विस्तार शक्ति वा श्रमिकहरू भने साथै शोषित रहँदैन आएको छन्।
यस्तो अवस्थालाई नै द्वन्द्वको सिर्जना गर्दछ। 2 नम्बर आन्तरिक मूल्य। पुँजीवादी समाजको नाफा प्रेरणाको मुख्य स्रोत हो। पुँजीपतिहरू श्रमीलाई सकेसम्म तिनको श्रमको वास्तविक मूल्यभन्दा त यथाशक्य कम मूल्य मात्र दिन्छ। यसरी गरिएको श्रमको शोषणबाट पुँजीपतिलाई अतिरिक्त मूल्य प्राप्त हुन्छ। यसबाट पुँजीपतिहरूलाई रातरात धनी बन्दछन् भने श्रमीहरू सधैँ गरिब नै रहन्छ। मार्क्स अनुसार पुँजीवादीको समाजको पुँजी निर्माण गरी प्रमुख स्रोत नै श्रमको शोषणबाट प्राप्त हुने अतिरिक्त मूल्य हो। यही अतिरिक्त मूल्यको दारले पुँजीपतिहरूलाई आफ्नो चाहिने आफै खन्दछन्। घ नम्बर लेविसको श्रमको आकस्मिक पूर्तिको सिद्धान्तको व्याख्या गर्नुहोस्। अर्थशास्त्र डेबुक ए लेविस अल्पविकसित राष्ट्रहरू भएको असीमित श्रम शक्ति आर्थिक विकासको उपयोगी गर्नुपर्ने कुराको जोड दिएको छ। यसका प्रमुख धारणा निम्न अनुसार रहेको छ। 1 नम्बर सीमित पूर्ति। लेविसका अनुसार विकसित राष्ट्र निर्माण कृषि क्षेत्र उद्देश्य बेरोजगारीको रूपमा रहेको श्रमिक शक्तिलाई नै आधारित उद्योग क्षेत्रको लागि आवश्यक पर्ने क्षमताको पूर्ति गर्ने स्रोत हो। उनको अनुसार यस्तो राष्ट्रिय कृषि क्षेत्रमा दिनरै बेरोजगारीहरूको सङ्घर्ष अत्यधिक हुने हुँदा यस्तो श्रमको आधुनिक औद्योगिक क्षेत्रको स्थानान्तरण गर्न सकिन्छ। 2 नम्बर दुई क्षेत्र प्रारूप। यो सिद्धान्त मुख्य दुई क्षेत्रको परिकल्पना गरेको छ। एउटा कृषि आधारित जीवन निर्वाहमुखी ग्रामीण क्षेत्र, अर्को उद्योगभन्दा अधिक पुँजीवादी तथा शहरी क्षेत्र। लेविसको अनुसार पुँजीवादी क्षेत्रको पुँजीको वास्तव बढी प्रयोग गर्ने हुनाले श्रमको उत्पादनको निर्वाह कृषि क्षेत्रको भन्दा बढी, तसर्थ ग्रामीण क्षेत्रबाट स्थानान्तरण गरिएको श्रमको कृषि क्षेत्रको भन्दा बढी उज्यालो प्रदान गर्न सकिने, जुन 30 देखि 50% बढी हुन सक्छ। अर्को आफै खोजेर लेख्नु। भिडियो राम्रो लागेमा लाइक सब्सक्राइब गरिदिनु।